नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज @7 मा हुनुहुन्छ। म ममता थापा। प्रारम्भमा मूल खबर। ललिता निवास जग्गा प्रकरणमा थप 3 जना पक्राउ। संचार सचिव कृष्ण बहादुर राउत पनि प्रहरीको नियन्त्रणमा। प्रतिनिधि सभाको बैठक भोलिसम्मका लागि स्थगित। शीर्ष नेताहरू बीचको सहमति तोडियो। प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने एमालेको अडान कायमै। 3 दलले संसदलाई सिन्डिकेट बनाउन खोजेको रवि लामिछानेको आरोप। संसद चल्न नदिएकोमा असन्तुष्टि व्यक्त। ठूला दलहरू बीचको यो भागभण्डाको विषय नै होइन संसद। मिटर ब्याज विरुद्धको कानून पारित गर्न माग गर्दै पीडितद्वारा काठमाडौँमा प्रदर्शन। दलीय झगडाले अध्यादेश अलपत्र परेपछि आक्रोश व्यक्त। सप्तरी विष्णुपुर गाउँपालिकाका सामुदायिक विद्यालयको अवस्था दयनीय। सुधारका लागि प्रयास गर्दा शिक्षकहरू नै आन्दोलित। र एनबीए भलिबलमा त्रिभुवन आर्मीको लगातार दोस्रो जित। महिलातर्फ एपीएफले आर्मीलाई हरायो। अब खबरको सिलसिला प्रारम्भ गरौं। संचार सचिव पक्राउ सम्बन्धी प्रसङ्गबाट। ललिता निवास जग्गा प्रकरणमा संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव कृष्ण बहादुर राउत पक्राउ परेका छन्। राउतलाई काठमाडौँबाट विराटनगर जाने क्रममा आज त्रिभुवन विमानस्थलबाट पक्राउ गरिएको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जनाएको छ। राउत 2078 पुस 21 मा सचिव भएका थिए। ललिता निवास जग्गा हिनामिना प्रकरणमा मुछिएका उनलाई प्रहरीले यस अघि नै पक्राउ पुर्जी लिइसकेको थियो। माधव कुमार नेपाल नेतृत्वको सरकारले प्रधानमन्त्री निवास विस्तार गर्ने नाममा नक्कली मोहीलाई जग्गा सट्टा भर्ना दिने निर्णय गर्दा राउत भौतिक योजना तथा निर्माण मन्त्रालयमा शाखा अधिकृत थिए। त्यसबेला मन्त्रालयले समर्जङ कम्पनीका नाममा रहेको जग्गा नक्कली मोही र बिचौलियालाई दिने निर्णय अघि बढाएको थियो। आर्थिक प्रशासन शाखामा अधिकृत रहेका राउतले जग्गा सट्टा भर्ना र नक्कली मोहीलाई जग्गा कायम गर्ने सम्बन्धी टिप्पणी उठाएको प्रहरी अनुसन्धानमा खुलेको छ। त्यतिबेला विजय कुमार गच्छदार उपप्रधानमन्त्री सहित भौतिक योजना मन्त्री र सञ्जय कुमार शाह राज्य मन्त्री तथा दीप बस्न्यात सचिव थिए। राउतले टिप्पणी उठाएको फाइल सहसचिव सचिव हुँदै मन्त्रीबाट स्वीकृत भएर मन्त्री परिषद पुगेको थियो। प्रस्ताव मन्त्री परिषदले स्वीकृत गरेपछि भूमाफियाको योजनामा जग्गा सट्टा भर्नाको काम फत्ते भएको प्रहरी अनुसन्धानमा खुलेको छ। प्रहरीले आजै पूर्व नापी अधिकृत ध्रुव अर्याल र समर्जङ कम्पनीको प्रमुख लोखरी घिमिरेलाई पनि नियन्त्रणमा लिएको छ। आरोपी अर्याल तत्कालीन नापी कार्यालय काठमाडौँबाट ललिता निवासको जग्गा नाप जाँचमा खटिएका सर्वेक्षक हुन्। घिमिरे समर्जङ कम्पनीका प्रमुख थिए। यो सँगै बालुवाटार जग्गा प्रकरणमा पक्राउ पर्नेको संख्या 12 पुगेको छ। संसदमा जारी अवरोध खुलाउन प्रधानमन्त्री पुष्पकमल दाहाल, नेकपा एमालेका अध्यक्ष केपी ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा बीच भएको समझदारी केही समय नबित्दै भाँडिएको छ। आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंह पटक पटक दिल्ली गएको भनिदिएको अभिव्यक्तिबारे प्रतिनिधि सभामा प्रष्टीकरण दिने र संसदलाई अघि बढाउने भनेर 3 नेताले गरेको सहमति भाँडिएको हो। सिंहदरबार बैठकमा सहमति गरेर बाहिरिएका एमाले अध्यक्ष ओलीले प्रधानमन्त्रीलाई फोन गरेर एमालेमाथि लगाइएको आरोप फिर्ता नभएसम्म बैठक चल्न नसक्ने अडान लिएपछि सहमति भाँडिएको हो। प्रधानमन्त्री दाहालले अभिव्यक्तिलाई लिएर एमाले सहितका प्रतिपक्षी दलहरूले संसदमा अवरोध गर्दै आएका छन्। एमालेले प्रधानमन्त्रीको राजीनामालाई बटम लाइन बनाएपछि प्रतिनिधि सभा बैठक बस्न सकेको छैन भने राष्ट्रिय सभाको बैठक लगातार चौथो पटक स्थगित भएको छ। प्रतिनिधि सभाको बैठक सोमबारसम्मका लागि स्थगित भएको छ। संसद सचिवालयले सूचना टाँस गरेर बैठक भोलिसम्मका लागि स्थगित भएको जनाएको छ। आज 3 बजेका लागि बोलाइएको बैठक भोलि सोमबार दिउँसो 3 बजेसम्मका लागि स्थगित गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको आग्रहमा बैठक भोलिसम्मलाई स्थगित गरिएको हो। आज प्रमुख दलबीच छलफलपछि प्रधानमन्त्रीले आफ्नो अभिव्यक्ति सच्याउने प्रतिबद्धता जनाएका थिए।
त्यसपछि अध्यक्ष ओली संसद खोल्न तयार भएका थिए। प्रधानमन्त्री दाहालले हालै दिएको एक अभिव्यक्तिलाई लिएर एमाले संसद अवरोध गरिरहेको छ। एमाले प्रधानमन्त्रीको राजीनामा माग गर्दै संसद अवरोध गर्दै आएको छ। अवरोधका कारण मिटर ब्याज पीडितलाई न्याय दिनका लागि अगाडि बढाइएको विधेयक निष्क्रिय भएको छ। महत्त्वपूर्ण विधेयक समेत अगाडि बढ्न सकेका छैनन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहालले राजीनामा दिनुपर्ने आफ्नो पार्टीको अडान कायमै रहेको बताएको छ। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले प्रमुख 3 दलको बैठकले पनि निकास नदिएकाले प्रधानमन्त्री दाहालले राजीनामा दिनुपर्ने एमालेको अडान यथावत रहेको दावी गरेका छन्। संसद भवनमा पत्रकारसँग कुरा गर्दै उनले प्रधानमन्त्री दाहालले मुलुकको स्वाभिमान, स्वाधीनता र सार्वभौमिकतालाई माटोमा मिलाउने गरी दिएको अभिव्यक्ति कुनै पनि हालतमा क्षम्य नहुने बताए। जनप्रतिनिधिहरूबाट निर्वाचित भएको प्रधानमन्त्रीले म चाहिँ संसदले होइन दिल्लीबाट म प्रधानमन्त्री भएको हो भन्ने आशयको अभिव्यक्ति दिनु, दिल्लीको एउटा कुनै व्यापारीले मलाई प्रधानमन्त्री बनाउनको लागि दिल्लीमा लबिङ गर्नुभयो भनेर भन्ने जुन अभिव्यक्तिहरू आयो, यो निश्चित रूपमा नेपालको राजनीतिक इतिहासमा साह्रै दुर्भाग्यपूर्ण घटना हो र यसले सिङ्गो 3 करोड नेपाली जनताको शिर निहुरिएको छ, लज्जा बोध भएको छ र यस्तो व्यक्ति देशको प्रधानमन्त्रीको रूपमा रहनु भनेको सिङ्गो राष्ट्रको लागि पनि दुर्भाग्य हो। त्यसकारणले गर्दा उहाँले तत्काल राजीनामा दिनुपर्छ र राजनीतिक निकास दिनुपर्छ भन्ने पक्षमा हामी छौँ। प्रमुख सचेतक गिरीले प्रधानमन्त्री दाहालले आफूले दिएको अभिव्यक्तिप्रति संसदमा उभिएर माफी मागे संसद सुचारू गराउन भने सकिने धारणा राखे। उनले सरकारले मिटर ब्याजसँग पीडितहरूको समस्या सम्बोधन गराउनका लागि संसदमा मिटर ब्याज सम्बन्धी विधेयक नल्याएको दावी समेत गरे। यसअघि आजै बसेको राष्ट्रिय सभाको बैठक नेकपा एमालेका सांसदहरूको अवरोधका कारण स्थगित भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालको अभिव्यक्तिलाई लिएर प्रमुख प्रतिपक्षी एमाले आज पनि राष्ट्रिय सभाको बैठक अवरुद्ध पारेको हो। आजको बैठकको सुरुमा एमाले सांसद भगवती नेउपानेले प्रधानमन्त्री दाहाल भारतीय इसारामा चलेको भन्दै विरोध जनाएकी थिइन्। उनले प्रधानमन्त्रीको राजीनामा नआएसम्म सभामा अवरोध जारी रहने चेतावनी पनि दिएकी थिइन्। उहाँ धेरै ढाँट्नुहुन्छ देशलाई, उहाँ धेरै ढाँट्नुहुन्छ नेपाली जनतालाई, उहाँ स्वाधीनताको विरुद्धमा धेरै पटक उभिनु भएको छ। उहाँका यस्ता करतुतहरू विगतमा पनि धेरै देखिए। त्यसैले तपाईँ यो संसदमा आएर जवाफ दिन लायक प्रधानमन्त्री हुनुहुन्न र प्रधानमन्त्रीको कुर्सीमा बस्न योग्य पनि हुनुहुन्न। त्यसैले एउटा मात्रै समाधान भनेको तपाईको बहिर्गमन हो। यो तपाईको बहिर्गमन नहुँदासम्म हाम्रो माग जारी हुन्छ। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले सांसदहरूलाई पटक पटक बस्न आग्रह गरे पनि उनीहरूले अवरोध जारी राखेपछि बैठक सोमबार बिहान 11 बजेसम्मका लागि स्थगित भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संसदलाई प्रमुख 3 राजनीतिक दलहरूले आफ्नो सिन्डिकेट बनाउन खोजेको आरोप लगाएका छन्। आज नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा उनले संसदलाई कांग्रेस, एमाले र नेकपा माओवादी केन्द्रका सांसदहरूले आफ्नो सिन्डिकेट बनाउन खोजेको बताएका हुन्। सभापति लामिछानेले 3 राजनीतिक दलहरूका बीचमा सल्लाह मिल्दा संसद चल्ने र सल्लाह नमिल्दा संसद नचल्ने भएको भन्दै असन्तुष्टि व्यक्त गरे। उहाँहरूको सल्लाह मिल्यो भने संसद चल्ने भयो, नमिल्दाखेरि संसद नचल्ने भयो। संसदमा एउटा स्वतन्त्र रूपमा जितेर आउनुभएको माननीय ज्यूको पनि उत्तिकै भूमिका रहन्छ। संसदलाई संसद जस्तो बनाउनुपर्छ। यो सरकार अथवा यो कुनै महत्त्वपूर्ण दलहरू, ठुला दलहरू बीचको यो भागभण्डाको विषय नै होइन संसद। सभापति लामिछानेले दलहरूले पटक पटक यस्तो गरेको भन्दै अब आफूहरूले नसहने बताए। उनले आपसमा सल्लाह नगरी जुनसुकै मुद्दा संसदमा लिएर आउन आग्रह गरे। सभापति लामिछानेले आफूहरू मिटर ब्याज पीडितहरूको पक्षमा नरहेको प्रचार गरिएको भन्दै त्यसमा सत्यता नरहेको दावी गरे। अध्यादेश अन्तिम दिनमा संसदमा ल्याउनु नै सरकारको गल्ती भएको सभापति लामिछानेको भनाइ छ।
नेपाली कांग्रेसका नेताहरूले प्रधानमन्त्री पुष्पकमल दाहालको अभिव्यक्ति र एमालेले प्रधानमन्त्रीको राजीनामा माग्नु दुवै गल्ती भएको बताएका छन्। आज संसद भवन नयाँ बानेश्वरमा नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले दाहालले सरदार प्रीतम सिंहसँग सम्बन्धित अभिव्यक्ति दिएर कमजोरी गरेको बताएका हुन्। उनले प्रधानमन्त्रीले सांसदहरू र नागरिकको आत्मसम्मानमा असर पुर्याउने गरी बोल्न नमिल्ने बताए। बैठक अहिले स्थगित भयो भने हामी आशा र अपेक्षा गर्दछौँ भोलिको बैठक स्थगित नभइकन प्रक्रियामा जानेछ। र यहाँनिर हेक्का राख्नुपर्ने कुरा के छ भन्दाखेरि भने बोल्ने अधिकार प्राप्त छ भन्दैमा संसदको सांसदहरूको र नागरिकको पनि आत्मसम्मानलाई असर पुर्याउने गरी प्रधानमन्त्रीले त के सांसदले पनि बोल्न मिल्दैन। नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले प्रमुख प्रतिपक्षी दल एमाले सत्तामा जान नपाएर छटपटी देखाएको प्रतिक्रिया दिए। एमाले परिपक्व राजनीति नगरेको उनको एमाले सत्तामा जान नपाएर छटपटिएको छ। कहिले जलहरी प्रकरणमा बुरुक्क उफ्रिन्छ, कहिले बजेटको प्रकरणमा बुरुक्क उफ्रिन्छ, फेरि यसो हेर्दै गयो आफ्नै नाउँ कता कता मुछिन्छ, फेरि थ्याचक्क बस्छ। अहिले पनि बुरुक्क उफ्रियो, अन्त फेरि चिसो पानीले नुहाउने बेला भइसकेको छ। त्यसैले यो आक्रमण उहाँमाथिको भन्दा पनि अलि सह्य गरेर मेच्योर राजनीति नगर्दाको परिणाम हो। कांग्रेस सांसद राजन केसीले संसदलाई बन्द गर्नु जनताको मुख बन्द गर्नु भएको टिप्पणी गरे। हाउस बन्द नगरेर हाउसमा जनताका जल्दा बल्दा समस्याहरू चाहिँ हाउस मार्फत यो व्यवस्थापिका सांसद भनेको जनतासँग प्रत्यक्ष वार्ता गर्ने थलो पनि हो, समस्या समाधान गर्ने थलो पनि हो। त्यसलाई बन्द गर्नु भनेको जनताको मुख बन्द गर्नु हो। त्यसकारणले उहाँहरूको रणनीति चाहिँ कुनै पनि कुरामा चाहिँ हाउस बन्द गरिहाल्ने यो ठिक होइन। संसदलाई जुनसुकै कुरामा बन्द गर्नु एमालेको रणनीति नै भएको कांग्रेस नेताहरूको भनाइ छ। नेताहरूले निरन्तर संसद बैठक अवरुद्ध गर्नु नहुनेतर्फ ध्यान दिन पनि आग्रह गरेका छन्। सत्ता साझेदार जनता समाजवादी पार्टी नेपालका प्रमुख सचेतक प्रदीप यादवले एमालेले संसदमा प्रधानमन्त्री पुष्पकमल दाहाललाई सम्बोधन गर्न दिनुपर्ने बताएका छन्। आइतबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रमुख सचेतक यादवले प्रधानमन्त्रीलाई सम्बोधन गर्न समेत नदिएर संसद अवरुद्ध गर्ने एमालेको कामले कसैलाई पनि फाइदा नपुग्ने बताएका हुन्। उनले एमालेले निरन्तर संसद अवरुद्ध गर्दा मुलुक झनै संकटमा फस्दै जाने अवस्था आएको जिकिर समेत गरे। एकैचोटि 1 महिनाको लागि 1.5 महिनाको लागि बन्दै गरिदिनु पर्छ लागि म क्षेत्रमा जाउँ, क्षेत्रमा गएर आफ्नो काम गरौँ। अब आज मेरो प्लान छ वीरगञ्ज जाने, निर्वाचन क्षेत्रमा जाने, अहिले फेरि अवरुद्ध भयो। अब फेरि त्यो क्यान्सल गर्नुपर्छ, उताको प्रोग्रामहरू सबै दिएको क्यान्सल गर्नुपर्छ, नमिठो हुन्छ नि। त्यसकारण यो संसद अवरुद्ध गरेर समस्याको समाधान हुँदैन। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले एमालेले ससाना कुरामा पनि संसद अवरुद्ध गरेर विश्व रेकर्ड कायम गर्न लागेको बताए। उनले अवरुद्ध संसद खुलाउने नाममा सरकारले भ्रष्टाचार विरोधी अभियान रोक्ने कुरामा सम्झौता नगर्ने पनि स्पष्ट पारे। प्रमुख प्रतिपक्षी दल जिम्मेवार हुन्थ्यो भने ल ठिक छ यो विधेयक पास गरौँ त्यसपछि अवरुद्ध गरौँ भन्या भए चाहिँ उहाँहरूको अलिकति राजनीतिक परिपक्वता देखिन्थ्यो। र त्यो अन्तिम दिन आएर उहाँले जो अवरोध गर्नुभयो हेर्दाखेरि के देखिन्छ भने त्यही ऐनलाई रोक्नको निम्ति चाहिँ अवरोध गरेको जस्तो देखिन्छ है। घटनाक्रमले त्यो पुष्टि गर्छ। भले अब नियतमा हामीले धेरै खोट अहिले चाहिँ शङ्का नगरौँ, तर समयक्रमले के भयो भने त्यो दिन चाहिँ विधेयक निष्क्रिय भयो। अब प्रक्रिया पुरा गरेर पास गरिन्छ र उहाँहरूलाई चाहिँ न्याय सम्पादन गर्ने प्रक्रियामा सरकार प्रतिबद्ध छ। त्यसैगरी माओवादी केन्द्रकी सांसद नारायणी शर्माले अवरुद्ध संसद खुलाउने मुख्य जिम्मेवारी सभामुखको भएको बताइन्। उनले प्रधानमन्त्रीको अभिव्यक्ति संसद अवरोध गर्ने स्तरको नभएको पनि दाबी गरिन्। सार्वजनिक लेखा समितिले विगतमा भएका निर्णय र निर्देशन कार्यान्वयन नहुनु सरकारको हेलच्याक्राइ मात्रै नभई सार्वभौम सम्पन्न संसदीय समितिप्रति अवहेलना भएको निष्कर्ष निकालेको छ। लेखा समितिको आजको बैठकमा समिति सदस्यहरूले करको संरक्षण गर्दै दुरुपयोग हुन नदिने जिम्मेवारी पनि समितिको भएको बताएका हुन्। बैठकमा नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले सरकार संसदीय समिति र संसद चलाउन गम्भीर नभएको आरोप लगाए। संसद चलाउने समितिहरू चलाउने सन्दर्भमा सत्ता पक्षको सरकारको भनौँ न, अब सत्ता पक्ष भनेर मान्यजीहरूलाई मैले दोषारोप गर्न खोजेँ होइन, सत्ता पक्षकै मान्यहरू पनि उत्सुकै देख्छु।
तर सरकार चाहिँ यसमा एकदमै जिम्मेवार देख्दिनँ मैले। नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले सार्वजनिक लेखा समितिलाई चर्चित भ्रष्टाचार काण्डका फाइलहरूको सम्बन्धमा अहिले त्यो भ्रम पनि परिसकेको छ। त्यो निर्णय भइसकेको र फेरि नयाँ कहीँबाट उजुर आयो भने हेर्न सक्छ यो लेखा समिति। तर त्यो एउटा प्रक्रिया टुङ्गिसकेको हामीले केही गर्ने कुरा भएन। तर जुन कुरा चाहिने निर्णय भयो त्यसलाई जहाँ जुन लेभलबाट थन्किएको छ, गभर्मेन्टले थन्किएको छ भने गभर्मेन्टले ब्रिच अफ प्रिभिलेज गभर्मेन्टले गर्यो, कुनै संवैधानिक संस्थाले गरेको छ भने संवैधानिक संस्थाले ब्रिच अफ प्रिभिलेज गर्यो। यो संसदको समितिलाई अपमान गर्ने अधिकार कुनै संस्थालाई छैन। नेता केसीले चर्चित भ्रष्टाचार काण्डका फाइलहरूको सम्बन्धमा विस्तृत विवरण समितिमा सदस्यहरूलाई दिनुपर्ने बताए। समिति सदस्य प्रेम आलेले नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रधानमन्त्री दाहालले देखाउँछु यसलाई डस्टबिनमा फाल्ने कामहरू हुन्छ। अब यसलाई हामीले डस्टबिनमा फाल्ने कि यसलाई कार्यान्वयन गर्ने, अब जनताले यही प्रश्न गरिराखेको छ। चाहे त्यो भुटानी शरणार्थीको कुरा गरौँ, केही माछा त गए, प्रधानमन्त्रीजीले फिल्म देखाउँछु भन्नुभयो, यो ट्रेलर भन्नुभयो, त्यो फिल्म पनि सुरु भएको छैन अहिलेसम्म। त्यो कहिले लाग्ने यो फिल्म भनेर हामीले सोध्नुपर्ने आवश्यकता मैले देख्दछु। समिति सदस्यहरूले अनियमितताका प्रकरणहरू थन्काएर राख्नु संसदको समितिको अपमान हुने समेत बताए। समितिको अध्ययन अनुसन्धान निर्णय र निर्देशन परिपक्व तथा देश र जनताले चाहेको जस्तो हुनुपर्छ भन्नेमा बैठकमा एउटै मत हुन आवश्यक रहेको पनि सांसदहरूको भनाइ छ। नक्कली भुटानी शरणार्थी प्रकरणबारे कांग्रेस सांसद डाक्टर आरजू राणा देउवाको नाम जोडिएको अडियोमा सन्देश शर्माको स्वर मिलेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा आरजू र शर्मा बीच संवाद भएको भन्दै सामाजिक सञ्जालमा अडियो सार्वजनिक भएको थियो। गत वैशाख 2 गते राणाले आफ्नो चरित्र हत्या भएको भन्दै साइबर ब्युरो भोटाहिटीमा निवेदन दिएकी थिइन्। सो अडियो छानबिन गर्दा दाङका सन्देश शर्मासँग मेल खाएको प्रहरीको भनाइ छ। यस्तै सो अडियो सहितको भिडियो कहाँबाट आएको भन्ने बारे छानबिन गर्न टिकटक सिंगापुरलाई प्रहरीले पत्राचार गरेको छ। शर्मा भने सोही प्रकरणमा जोडिएर थुनामा रहेका छन्। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएको प्रकरणमा आफ्नो नाम जोडेर आएको अडियोको सत्य तथ्य छानबिन गर्न माग गर्दै आरजुले वैशाख 2 गते साइबर ब्युरोमा उजुरी दिएकी थिइन्। अडियोमा शरणार्थी प्रकरणमा आरजू देउवाले समेत रकम लिएको आरोप लाग्दै आएको छ। नक्कली भुटानी बनाई अमेरिका पठाउने लोभ देखाएर करोडौं रकम असुल गरेको अभियोगमा असार 1 गते अदालतले हाई प्रोफाइल व्यक्ति सहित 16 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व उपप्रधानमन्त्री टोप बहादुर रायमाझी, सोही घटनामा मुछिएर निलम्बनमा परेका सचिव टेकनारायण पाण्डे, पूर्व गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राई, भुटानी शरणार्थी नेता टेकनाथ रिजाल लगायतलाई पूर्वपक्षका लागि थुनामा राखिएको छ। मिटर ब्याज पीडितको समस्या सम्बोधनका लागि जारी अध्यादेश प्रतिस्थापन विधेयक संसदमा रोकिएपछि पीडित पुनः आन्दोलित भएका छन्। अनुचित लेनदेन स्थापित भएमा कसुरदारलाई कैद र जरिवाना दुवै प्रस्ताव गरिएको अध्यादेश दलीय झगडाले अलपत्र परेपछि पीडितले काठमाडौँमा प्रदर्शन गरेका हुन्। मिटर ब्याजी सम्बन्धी विधेयक प्रतिनिधि सभा बैठक हुन नसकेका कारण निष्क्रिय भएपछि मिटर ब्याजी पीडित पुनः आन्दोलित भएका छन्। मिटर ब्याजीबाट पीडामा परेकाको समस्या समाधान गर्न ल्याइएको विधेयक नै निष्क्रिय भएपछि पीडितले आइतबार माइतीघर मण्डलादेखि बानेश्वरसम्म प्रदर्शन गरेका हुन्। सरकारले मिटर ब्याज कसुर स्थापित भएमा 7 वर्षसम्म कैद हुने प्रस्ताव गरेको थियो। कसुर ठहर भएमा कसुरदारलाई 7 वर्षसम्म कैद र 70,000 रुपैयाँसम्म जरिवाना हुने व्यवस्था सहित विधेयकमा प्रस्तावित थियो। विधेयक अघि बढेपछि खुसी भएका पीडित दलीय झगडाले रोकिएपछि आक्रोशित भएका हुन्। कानुन निष्क्रिय भएसँगै मिटर ब्याज पीडितले पुनः कानुन पारित हुनुपर्ने माग राख्दै प्रदर्शनमा जुटेका हुन्।
विधेयक निष्क्रिय भएपछि आफूहरू पहिलाकै अवस्थामा आइपुगेको भन्दै साउहरू घरमै आएर धम्की दिन सुरु गरेको पीडितको गुनासो छ। ऋणीहरूलाई खुट्टामा रस्सी बाँधेर अनि रोडमा घिसिआउँछु यस्तो यस्तो कुरा गरिरहेछ साउले। त्यही हो के हो, हामी उनीहरूलाई कर्जा लियो अनि फर्याइदियो अनि मेरो जग्गा जमिन सबै उसलाई लेखिदियो छ, पैसा लियो, मेरो जग्गा फिर्ता गर्दैन। अब त्यही कारणले हामी आन्दोलन उठाएको छ। फेरि मेरो महाजनले के भन्नु भएको छ, अब तिमीहरू मिटर ब्याजमा गइसक्नु भएको छ, मिटर ब्याजबाट त्यो उनीहरूबाट निस्क्यो भने पछि घरमा गएर यस्तो गर्छ उस्तो गर्छ धम्काइरहेछ। सरकारसँग समझदारी भए पश्चात घर फर्केका पीडित पुनः काठमाडौँ आएर न्याय नपाएसम्म प्रदर्शन जारी राख्ने तयारीमा छन्। माग सम्बोधन नभई संसद भवनको गेट समेत तोड्न पछि नहट्ने चेतावनी मिटर ब्याज पीडित सङ्घर्ष समितिको छ। हामीले त यो बीचमा आन्दोलनलाई गाउँतिरै चाहिँ छलफलको माध्यमहरूले जुन सिडिओ कार्यालयहरूमा छलफल भइरहेको थियो त्यसमा लागेका थियौँ, तर जुन दिनदेखि यो अध्यादेश खारेज भएको छ त्यो दिनदेखि चाहिँ मिटर ब्याजीहरू चाहिँ उहाँहरूको आतंक फेरि पुरानो जस्तै चाहिँ सुरु भएको छ। पारित भएन भने यो संसद भवनको गेट तोडेर हामी आफ्नो कानुन आफै बनाउँछौँ, हामी निधो गरिसकेका छौँ। कानुन व्यवसायीले समेत पुनः उही विधेयक छलफल गर्न मिल्ने भन्दै मिटर ब्याजी पीडितलाई न्याय दिन ढिलाइ गर्न नहुने बताएका छन्। जबसम्म कानुन बन्दैन तबसम्म चाहिँ कानुनको दायरामा आउने अवस्था हुँदैन। संसदमा त्यो विधेयक टेबल टक भएर त्यो विधेयक निष्क्रिय भइसके पछाडि पनि फेरि संसदको तल्लो सदनमा फेरि त्यसलाई विधेयक टेबल टक गर्न सक्ने अवस्था रहन्छ। मिटर ब्याज विरुद्ध कानुनसँगै पीडितले सहुलियत दरमा ऋण, मिटर ब्याजीलाई कारबाही, झुटा मुद्दामा गिरफ्तार गरिएका पीडितलाई रिहा लगायतमा माग पनि गरेका छन्। मिटर ब्याजमा ऋण लगाएर सर्वसाधारणको उठिवास लगाउने साहुकार विरुद्ध देशभरबाट 21,975 उजुरी परेका छन्। आयोगमा सबैभन्दा धेरै मधेसबाट 17,856 उजुरी दर्ता भएका छन्। क्यामेरामा प्रवीण सिलवालको साथ यशोदा चौलागाई, काठमाडौँ। यसैबीच उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले अध्यादेश निष्क्रिय भए पनि मिटर ब्याज पीडितलाई न्याय दिलाएरै छाड्ने बताएका छन्। आइतबार नयाँ बानेश्वर स्थित मिटर ब्याज पीडितको धरनास्थलमा पुगेर उपप्रधानमन्त्री श्रेष्ठले अध्यादेश निष्क्रिय भए पनि सरकारले गठन गरेको आयोग मार्फत मिटर ब्याज पीडितलाई न्याय दिलाएरै छाड्ने बताएका हुन्। उनले संसदमा रहेको मिटर ब्याज विरुद्धको विधेयक पारित गर्ने प्रक्रिया अगाडि बढाउने बताउँदै न्याय पाउनेमा ढुक्क हुन पीडितहरूलाई आग्रह गरे। अध्यादेश निष्क्रिय भएको छ, यसैले गर्दा तपाईहरुलाई भन्न चाहन्छु, विधेयक संसदमा छ, अस्वीकार भएको होइन। त्यसैले विधेयक पारित गर्न यो न्यायको आन्दोलनलाई कुनै पनि हालतमा पुरा नगरिकन छोडिने छैन। तपाईहरु भन्छ हुनुहुन्छ। मन्त्री श्रेष्ठले पीडितहरूले आयोगमा दिएका 2500 उजुरीमा छानबिन गरेर 1500 जति उजुरीमा पीडितको पक्षमा फैसला गरिएको पनि बताए। सप्तरीको विष्णुपुर गाउँपालिकाका शिक्षकहरू आन्दोलित भएका छन्। सामुदायिक विद्यालयमा अध्ययनरत बालबालिकाहरूलाई पढ्न लेख्न नआएको भन्दै स्थानीय तहले स्पष्टीकरण सोधेपछि शिक्षकले आन्दोलन सुरु गरेका हुन्। दर्शकवृन्द, गाउँ-गाउँमा सिंहदरबार आएको छ। शिक्षा स्वास्थ्यका अवस्था जताततै खस्किरहेका छन्, तर सप्तरीकै विष्णुपुर गाउँपालिकामा यहाँका अध्यक्ष उमेश प्रसाद यादवले शिक्षा र स्वास्थ्यलाई नमुनाको रूपमा विकास गर्ने प्रतिबद्धता जनाएको छ। तर सप्तरीकै विष्णुपुर गाउँपालिकाको शारदा माविमा खजा कार्यक्रम सञ्चालनमा रहेको छ, त्यहाँ केही त्रुटिहरू भएका छन्। सप्तरीको विष्णुपुर गाउँपालिकाका अध्यक्ष उमेश कुमार यादवले सामुदायिक विद्यालयमा अध्ययनरत बालबालिकालाई पढ्न लेख्न नआएको र शिक्षकले नपढाएको भन्दै स्पष्टीकरण सोधेपछि शिक्षक आन्दोलित छन्। स्थानीय तह र शिक्षक विवाद भइरहेको समयमा सञ्चारकर्मी सामुदायिक विद्यालयमा पुग्दा अवस्था भने दयनीय देखिएको छ। त्यो फर्स्ट सेकेन्ड भनेर त्यसरी छैन, जसले एडमिसन कहिले लिन्छ त्यो हो त्यसरी। तैपनि अब कहिलेकाहीँ अब हिजो पानी परेर नआएको कुनै काम होला।
वडा नम्बर 1 स्थित जनता मावि खुरहुरियामा विद्यालयको हाजिरी र उपस्थित विद्यार्थी सङ्ख्या नै मिलेन। 31 जना अध्ययनरत बाल विकास केन्द्रमा 1 जना बालिका पनि उपस्थित देखिएनन्। कक्षा 1 मा 42 जनाको नाम भए पनि 1 जना पनि उपस्थित थिएनन् भने कक्षा 2 मा 25 मध्ये सबै अनुपस्थित थिए। अन्य कक्षामा पनि उपस्थिति नगण्य थियो। विद्यार्थी कम देखिएको घटनाको प्रधानाध्यापक अशोक यादवले भने बचाउ गरे। माविको शिक्षक आइसकेपछि मलाई चाहिँ गाउँपालिकाले प्रको जिम्मेवारी दिनुभएको छ। बर बुझारतको सन्दर्भमा त्यहाँबाट चिठी पनि बारम्बार मलाई पनि बुझिलिनु भनेर आयो, तर चाहिँ अहिलेसम्म चाहिँ केही पनि आएको छैन। अनुगमनका क्रममा 8 देखि 10 कक्षासम्मका विद्यार्थीलाई विद्यालयको नाम समेत अङ्ग्रेजीमा लेख्न आएन। जोड, घटाउ, गुणा, भागमा समेत विद्यार्थी कमजोर देखिएका छन्। हेल्थको डिफिनेसन के हुन्छ थाहा छ? शारीरिक, मानसिक तथा सामाजिक। सामाजिक भनेको के हो? समाजको लागि काम गर्ने ठाउँ। विद्यालयका प्रधान अध्यापक र शिक्षक विवाद बढेपछि शैक्षिक स्तर खस्केको देखिएको छ। माध्यमिक विद्यालय भए पनि अध्ययन अध्यापन अपेक्षाकृत नभएको विद्यार्थी र अभिभावकको गुनासो छ। यी सरकारी विद्यालय में एकदम न्यून मध्यम आएका व्यक्ति सबके बच्चा सब पढ़ रहा है। तै लाको यी विद्यालय में जे से एकदम नेपाल सरकार जे भी सर सबके पठेना है हमरा सबके विद्यालय में वास्तव में अगर बुझबे तो टॉप टीचर सब है, लेकिन विद्यार्थी प्रोडक्ट है में एक बहुत बड़का समस्या देखा पड़ रहा है। गाउँपालिकाले भने सामुदायिक विद्यालयमा शिक्षकहरूले विद्यालय शिक्षालाई कमजोर बनाएको भन्दै सुधारका लागि थप कदम चाल्ने चेतावनी दिएका छन्। अब चाहिँ धेरै शिक्षकलाई एक ठाउँबाट अर्को ठाउँमा सरुवा पनि गरेर शिक्षालाई गुणस्तर कसरी उठाउन सकिन्छ व्यवस्थापन समिति समेत गठन भइसकेको छ। यसमा मैले जसलाई कारबाही गर्नुपर्छ कारबाही पनि गर्छु, निलम्बित गर्नुपर्छ मैले निलम्बित गर्छु, तर शिक्षाको स्तर चाहिँ म उठाएर नै छाड्छु। सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीलाई पढ्न लेख्न नआएको विषयमा गाउँपालिका र शिक्षक बीच विवाद बढेको छ। शिक्षकहरू शैक्षिक गुणस्तर सुधार्न र आफ्नो कमजोरी स्वीकार्न भन्दा आन्दोलनमा लागेपछि विद्यार्थीको भविष्य भने थप अन्योलमा परेको छ। शिक्षा र स्वास्थ्य नै आम जनताको मेरुदण्ड हो। यो दुईटै संस्थालाई सुधार गरेर अगाडि बढायो भने यहाँको समग्र विकास हुने उहाँको जन अपेक्षा रहेको छ र जनविश्वास रहँदै आइरहेको छ। एबी न्यूज खबरका लागि बैद्यनाथ यादव, कनकट्टा, सप्तरी। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसङ्ग। कोशी प्रदेशमा जीवन आचार्य सहित 3 जना मन्त्रीले आज पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। प्रदेश प्रमुख परशुराम खापुङले आचार्यसँगै माओवादीका राजेन्द्र कार्की र कंग्रेसका रामकुमार खत्रीलाई शपथ ग्रहण गराएका हुन्। मुख्यमन्त्री उद्धव थापाले आचार्य सहित 3 जनालाई मन्त्री नियुक्त गरेर पहिलो पटक मन्त्री परिषद विस्तार गरी 6 सदस्यीय बनाएका हुन्। मोरङका आचार्यलाई आर्थिक मामिला तथा योजना मन्त्री नियुक्त गरेका छन् भने माओवादीबाट संखुवा सभाका राजेन्द्र कार्की र कंग्रेसबाट शेखर कोइराला निकट नेता उदयपुरका रामकुमार खत्रीलाई बिना विभागीय मन्त्रीमा नियुक्त गरेका छन्। आचार्य दोस्रो पटक मन्त्री नियुक्त भएका हुन्। सभामुख बाबुराम गौतमको समर्थनमा बहुमत पुर्याएर मुख्यमन्त्री नियुक्त भएका थापाले ओखलढुङ्गाका प्रदीप कुमार सुनवार र नेकपा एकीकृत समाजवादीबाट 5 थरका कमल प्रसाद जबेगुलाई मन्त्री नियुक्त गरेर शपथ लिएका थिए। धौलीगङ्गा बाँध जुनसुकै बेला खोलिन सक्ने भन्दै जिल्ला प्रशासन कार्यालय दार्चुलाले सतर्क रहन नदी किनार आसपासका बासिन्दालाई आग्रह गरेको छ। भारतले पानीको सतह बढेको भन्दै पिथौरागढ जिल्ला अन्तर्गत दार्चुलामा रहेको धौलीगङ्गा बाँधको ढोका जुनसुकै बेला खोल्न सकिने भनेपछि नेपालतर्फ सतर्कता अपनाइएको हो। धौलीगङ्गा नदीमा पानीको प्रवाह बढ्दै गएकाले सतर्क रहन महाकाली नदी तटीय क्षेत्रका स्थानीयलाई आग्रह गरिएको छ। नदी किनारमा नजान र सतर्क रहन जिल्ला प्रशासन कार्यालय दार्चुलाले सार्वजनिक सूचना जारी गरेको छ। 280 मेगावाट क्षमताको धौलीगङ्गा जलविद्युत परियोजनाको बाँध प्रत्येक वर्ष वर्षाको समयमा खोलिने गर्छ।
2070 असार 2 र 3 गते 81 धौली गङ्गाको बाँध खोलिएपछि दार्चुला सदरमुकाममा 100 भन्दा बढी घर बगाउनुका साथै जनधनको धेरै क्षति भएको थियो। 7वटै प्रदेशका मुख्य न्यायाधिवक्ताहरूले प्रदेशले पाएको अधिकार पाउने अधिकारहरूको सीमा स्पष्ट गरी परिभाषित गर्न माग गरेका छन्। मध्य प्रदेशको राजधानी जनकपुरमा आयोजित कार्यक्रममा मुख्य न्यायाधिवक्ताहरूको 2 दिने सम्मेलनले 9 बुँदे घोषणापत्र जारी गर्दै यस्तो माग अघि सारेको हो। संविधानको अनुसूची 729 मा रहेको साझा अधिकारहरूको सूचीसँग सम्बन्धित विषयहरू तत्काल परिभाषित गरी 3वटै तहको अधिकारहरूको सीमा स्पष्ट गर्नुपर्ने उनीहरूको माग छ। अहिलेको जुन ऐनहरू संघीय संसदमा निर्माण भइसकेका छ, प्रादेशिक संसदमा निर्माण भइसकेका छ र गृह मन्त्रालयमा अहिले एउटा सूचना मात्रै निकालेर जुन समायोजनको प्रक्रिया छ त्यो थालनी नभएकोले गर्दाखेरि ती सम्पूर्ण कामहरू तुरुन्तै चाहिँ थालनी गरेर यथासक्दो 1 महिना 2 महिना 15 दिनभित्र त्यो काम गर्नलाई हामीले सरकारसँग माग गरेका छौँ। प्रदेशका लागि नियमावली लगायत आवश्यक कानुनहरू तत्काल निर्माण गर्न अदालतबाट भएका फैसला कार्यान्वयनका लागि जिल्ला सरकारी वकिल कार्यालय र उच्च सरकारी वकिल कार्यालय लगायतका सम्बद्ध कार्यालयहरूसँग समन्वय गरी कानुनको शासनलाई थप सुदृढ बनाउन पनि सम्मेलनमा माग गरिएको छ। मुख्य न्यायाधिवक्ताको कार्यालयमा रहने न्यायाधिवक्ता लगायतका कर्मचारीहरूको व्यवस्थापन महान्यायाधिवक्ताको कार्यालयले गर्ने संवैधानिक व्यवस्था भए पनि कर्मचारीहरूको व्यवस्थापन प्रदेश लोकसेवा आयोगले नै गर्ने गरी संविधान संशोधन गरी कानुन निर्माण गर्न घोषणापत्र मार्फत गरिएको छ। काठमाडौँमा सुनको सिक्री लुटपाट गर्ने कार्यमा संलग्न 4 जना पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी सो कार्यमा संलग्न रामेछापका रबिन दमाई, सुनसरीका रवि विश्वकर्मा, काभ्रेका उमेश छेत्री र धनकुटाका राहुल माझीलाई सार्वजनिक गरेको हो। पछिल्लो 1 महिना यता विशेष गरी मर्निङ वाकमा निस्कने महिलाहरूको घाँटीमा लगाइएको सुनको सिक्री लुटिने क्रम बढेको उजुरी आएपछि अनुसन्धानको क्रममा उनीहरू पक्राउ परेका हुन्। एउटै ग्रुप हुनसक्छ भन्ने हिसाबले हामीले यो अनुसन्धान गर्दै गयौँ र यो अनुसन्धान गर्दै गरेको अवस्थामा एउटा ग्रुप नै यसमा रहेको अवस्था थियो। त्यसमध्ये हामीले 4 जनालाई पक्राउ गऱ्यौँ, जसमा यो 4वटा ग्रुप जसमा बाइकहरू प्रयोग भएर गरेको अवस्था हो र यसमा सुन जहाँ चोरिएको सुन चाहिँ लुटिएको सुन बिक्री गरेर जसले किन्यो उसलाई पनि पक्राउ गरेर अहिले कारबाहीको हिसाबमा ल्याछौँ हामी। लुटपाट कार्यमा मोटरसाइकलको प्रयोग पनि गरेको प्रहरीले अनुसन्धानमा खुल्न आएको छ। उनीहरूको साथबाट 11.2 ग्राम तौलको सुनको ढिक्का सिक्री लुट्ने क्रममा प्रयोग गरिएको 2वटा मोटरसाइकल, 47 ग्रामको सुनको नेक्लेस र 6 थान मोबाइल सेट बरामद गरिएको छ। लुटिएका सो सुनको कारोबार गर्ने कार्यमा संलग्नहरूको पनि खोजी भइरहेको प्रहरीले जनाएको छ। हप्ताको पहिलो दिन शेयर बजारमा नेप्से परिसूचक दोहोरो अङ्कले बढेको छ। आज शेयर बजार परिसूचक नेप्से 28.38 अङ्कले बढेर 2077.7 बिन्दुमा पुगेको छ। आज 287वटा कम्पनीको 83,52,000 किता शेयर 3 अर्ब 4 करोड 25 लाख रुपैयाँमा किनबेच भएका छन्। सबैभन्दा धेरै हिमालयन लाइफ इन्सुरेन्सको 18 करोड 60 लाख रुपैयाँको शेयर कारोबार भएको छ। आज होटल तथा पर्यटनमा लगानी गर्दा बढी आकर्षित भए। आज राभा एनर्जी कम्पनीको शेयर 10% तथा सिटी होटलको शेयर 9.5%ले बढ्यो। आज सबैभन्दा धेरै माथिल्लो तामाकोशी जलविद्युत कम्पनीको शेयर 6.5% र बीपीडब्ल्यू लघुवित्तको शेयर 4.5%ले ओह्रालो लागेको छ। यो वर्षको कुल विनियोजित बजेटको 74.31% मात्रै बजेट खर्च भएको छ। सरकारले चालु आर्थिक वर्षका लागि कुल 17 खर्ब 93 अर्ब 83 करोड 73 लाख रुपैयाँ बराबरको बजेट ल्याएको थियो। तर आजसम्म 13 खर्ब 33 अर्ब 42 हजार मात्रै खर्च भएको छ।
संशोधित बजेट पनि कार्यान्वयन हुन नसकेको देखिएको छ। यो वर्ष विकास खर्च 50% पनि नभएको देखिएको छ। आज सबै सरकारी निकायको तर्फबाट 5 अर्ब 56 करोड 15 लाख रुपैयाँ बराबरको भुक्तानी हुँदै गर्दा विकास खर्च कुल 1 खर्ब 90 अर्ब 4 करोड 59 लाख रुपैयाँ मात्रै खर्च भएको छ। चालु आर्थिक वर्षका लागि सरकारले पुँजीगत खर्चतर्फ 3 खर्ब 80 अर्ब 38 करोड 45 लाख रुपैयाँ छुट्याएको थियो। यस वर्ष लक्षित राजस्वको उद्देश्य समेत पूरा हुन सकेन। चालु आर्थिक वर्षभित्र सरकारले लक्ष्यको 62.76% अर्थात् 8 खर्ब 80 अर्ब 63 करोड 11 लाख रुपैयाँ मात्रै सङ्कलन गरेको छ। यो वर्ष 14 खर्ब 3 अर्ब 14 करोड 70 लाख रुपैयाँ बराबर राजस्व उठाउने लक्ष्य राखेको थियो। आर्थिक वर्षको अन्तिमसम्ममा 9 खर्ब 23 अर्ब 54 करोड रुपैयाँ बढीको खर्च भएको छ। राजस्व तथा विभिन्न गरी जम्मा 8 खर्ब 80 अर्ब 63 करोड रुपैयाँ बराबर मात्रै सङ्कलन भएको तथ्याङ्कले देखाएको छ। सरकारले चालु आर्थिक वर्षका लागि गर्ने सबै खालको भुक्तानी आजदेखि बन्द हुँदैछ। आज राति 12 बजेबाट लागू हुने गरी नियमले निर्दिष्ट गरेको कामका लागि बाहेक निकासा भुक्तानी नहुने र प्रणाली समेत बन्द रहने महालेखा नियन्त्रक कार्यालयले जनाएको छ। सङ्घ, प्रदेश र स्थानीय तहको आर्थिक वर्ष समाप्त हुन एक साता अघि निकासा भुक्तानी र प्रणाली बन्द हुने भएको हो। आजदेखि प्रदेश तथा स्थानीय तहको बजेट भुक्तानी निकासाका लागि प्रयोग हुँदै आएका स्थानीय सञ्चित कोष व्यवस्थापन प्रणाली, एकल खाता कोष प्रणाली र कम्प्युटरकृत सरकारी लेखा प्रणाली एक हप्ताका लागि बन्द हुनेछन्। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली बमोजिम सङ्घीय कार्यालयहरूमा भुक्तानी बन्द हुने भएको हो। सोही नियमावली अनुसार प्रदेश र स्थानीय तहको हकमा पनि भुक्तानी रोकिएको छ। नेपाल विद्युत प्राधिकरणले राष्ट्रिय गौरवको 1200 मेगावाटको बुढी गण्डकी जलाशययुक्त जलविद्युत आयोजनाको निर्माण अगाडि बढाउन पहल सुरु गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको निर्देशन बमोजिम प्राधिकरणको उच्च नेतृत्वले आयोजनाको निर्माण प्रक्रिया सुरु गर्न प्रस्तावित निर्माण स्थल र जलाशय क्षेत्रको स्थलगत निरीक्षण गरेको हो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको नेतृत्वको टोलीले जग्गा अधिग्रहण, मुआब्जा तथा क्षतिपूर्तिको विषयमा जानकारी लिएको हो। साथै आयोजनाको वातावरण, मुआब्जा वितरण, पुनर्वास तथा पुनर्स्थापना इकाइ संयोजक जगत कुमार श्रेष्ठ सम्मिलित टोलीले बाँध तथा विद्युत गृह निर्माण स्थल र डुबान क्षेत्रको स्थलगत निरीक्षण पनि गरेको छ। आयोजनाबाट गोर्खा र धादिङका 8117 घर परिवार प्रभावित हुनेछन्। आयोजनाबाट वार्षिक रूपमा 3 अर्ब 38 करोड 30 लाख युनिट विद्युत उत्पादन हुने लक्ष्य छ। नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले पर्यटन मन्त्री सुदन किराँतीलाई स्पष्टीकरण बुझाएका छन्। अधिकारीले दोस्रो ताकेताको अन्तिम दिन अर्थात् आज मन्त्री किराँतीलाई स्पष्टीकरण बुझाएका हुन्। यसअघि अधिकारीले स्पष्टीकरण नदिने अडान लिँदै आएका थिए। पहिलो पटक 7 दिने समय दिएर सोधेको स्पष्टीकरणमा निर्देशक अधिकारीले जवाफ नदिएपछि मन्त्री किराँतीले दोस्रो पटक 3 दिनको समय दिएर स्पष्टीकरण सोधेका थिए। गत असार 11 गते 7 दिनको समय दिँदै सोधिएको स्पष्टीकरणको जवाफ नपाएपछि मन्त्री किराँतीले 3 दिने अल्टिमेटम सहित बिहिबार फेरि पत्र पठाएका थिए। अधिकारीलाई उड्डयन सुरक्षामा लापरवाही गरेको, प्राधिकरणलाई नियामक र सेवा प्रदायक निकायको रूपमा छुट्याउने सरकारको नीतिलाई चुनौती दिएको, पोखरा विमानस्थलमा परीक्षण उडान गराएर प्रतिवेदन प्राप्त नगरी एयरबस 320 विमानलाई उडान गर्न दिएको आरोप लगाइएको छ। रूपन्देहीका सीमावर्ती बजारमा तरकारीको भाउ आकाशिएको छ। बुटोल, भैरहवा, मणिग्राम 4 नम्बर लगायतका हाट बजारमा हरियो तरकारीका साथै आलु प्याजको मूल्य बढेको हो। सरकारले बजेट मार्फत आलु प्याजमा भ्याट लागू गरेसँगै आकाशिएको तरकारीको बजार मूल्य अझै नियन्त्रणमा आउन सकेको छैन। ताजा तरकारीको मूल्य पनि सोही हाराहारीमा बढेको छ। अहिले रूपन्देहीमा हरियो सिमी प्रति केजी 240 देखि 300 रुपैयाँसम्म बिक्री भइरहेको छ। गोलभेडा प्रति केजी 120, रामतोरिया 120, तिते करेला 100, काउली 150 र भिडे खोर्सानीको मूल्य प्रति किलो 200 रुपैयाँसम्म रहेको छ। हाट बजारमा
बिल बिजक पनि नदिने हुँदा उपभोक्ता ठगिँदै आएका छन्। एकातिर भ्याट, अर्कोतिर स्वदेशमा पर्याप्त तरकारी उत्पादन नहुँदा उपभोक्ता भने मारमा परेका छन्। सौतेनी आमाको हत्या आरोपमा धनुषा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। 39 वर्षीय मीरादेवी भगतको हत्या आरोपमा जिल्ला प्रहरी कार्यालय धनुषाले भारतको बेतिया जिल्ला नरकटियागञ्जका 20 वर्षीय प्रेम भगतलाई पक्राउ गरेको हो। सुरुमा मीराले आफै आगो लगाई आत्महत्या गरेको भनिए पनि पछि प्रहरीले अनुसन्धान गर्दै जाँदा प्रेमले हत्या गरेको खुलेको प्रहरीले जनाएको छ। चिटपट भेटिएर चाहिँ सबै कुरो जाँदाखेरि अब पहिले घोप्टो अवस्थामा थियो, उतान पारेर हेर्ने बेला टाउकोमा चोट दिएको। त्यसपछि सोध्दै जाँदाखेरि हामीले उसले चाहिँ आफूले चाहिँ स्वीकार गरेर यस जघन्य प्रकृतिको अपराध गर्ने व्यक्तिलाई नाटकीय ढङ्गमा जुन गरिरहेको थियो त्यो तत्काल प्रहरीले एउटा चाहिँ एउटा स्पेसल टिम भनौँ त्यो अनुसन्धानले तत्काल चाहिँ अभियुक्तलाई चाहिँ हामी सफल भएको छ। भगत परिवार धनुषाको गणेशमान 4 नाथ नगरपालिका 4 स्थित शिवनगरमा डेरा गरी बस्दै आइरहेका थिए। सौतेनी आमासँग विवाद भएपछि असार 23 गते प्रेमले चिरपट प्रहार गरी हत्या गरेको अनुसन्धानबाट खुलेको छ। चिरपट प्रहारबाट घटनास्थलमै मीराको मृत्यु भएपछि प्रेमले घरमै आगो लगाएर शव जलाएको प्रहरीले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो एभिन्यूज एट स्पोर्ट्सको। सातौं प्रधानमन्त्री कप एनभिए महिला तथा पुरुष राष्ट्रिय भलिबल क्लब च्याम्पियनसिपमा त्रिभुवन आर्मी क्लबले लगातार दोस्रो जित निकालेको छ। आज भएको खेलमा आर्मीले दावाली मिलन क्लबलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। आर्मीले दावालीलाई पहिलोमा 25-19, दोस्रोमा 25-11 र तेस्रोमा 25-20 ले पराजित गर्यो। पहिलो खेलमा आर्मीले सैलुङ बागढुङ्गा क्लबलाई 3-0 ले पराजित गरेको थियो। अर्को खेलमा टिपटप हेल्प नेपालले सैलुङमाथि 25-12, 25-15 र 25-19 को सहज जित हात पार्यो। त्यस्तै आजै भएको अर्को खेलमा एपीएफ क्लबले गण्डकी प्रदेशलाई 21-25, 25-21, 25-23 र 25-17 ले पराजित गर्यो। त्यसैगरी आजै भएको महिलातर्फको खेलमा एपीएफले आर्मीलाई हरायो। एपीएफले आर्मीलाई 30-28, 25-23, 20-25, 19-25 र 15-6 ले पराजित गरेको हो। अब पालो खास खबरको। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाको नियुक्ति बदर गर्न परेको रिटमाथिको सुनवाई आज भएन। न्यायाधीश आनन्द मोहन भट्टराईको एकल इजलासमा परेको रिट हेर्न नभ्याइनेमा परेको हो। डिभिजन बेन्चमा धेरै मुद्दा भएकाले आज एकल इजलास बस्न नभ्याइने भएपछि मुद्दामा सुनवाई नभएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हुम्लाको चङ्खेली गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णु बहादुर शाही सहित 8 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले गाउँपालिकाका इन्जिनियर मानबहादुर ऐडी, प्राविधिक सहायक गोबन्धन बोहरा, लेखापाल नवीन रेग्मी, तत्कालीन वडाध्यक्ष हरिहर उपाध्याय लगायत विरुद्ध मुद्दा दर्ता गरेको हो। अख्तियारले सबैसँग 6,48,786 रुपैयाँ बिगो माग गरेको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पताल जुम्लाका अध्यापक र प्राध्यापकहरूले प्रतिष्ठानका पदाधिकारीहरूको कार्यकक्षमा ताला लगाएका छन्। उनीहरूले उपकुलपति, रजिस्ट्रार, रेक्टर, डिन र अस्पताल निर्देशकको कार्यकक्षमा ताला लगाएका हुन्। करार अध्यापक र प्राध्यापकहरूलाई स्थायी गर्नुपर्ने माग उनीहरूको छ। बाँकेको कोहलपुर 11 मा रहेको आधुनिक बस पार्कको लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्ली बहादुर चौधरीले उद्घाटन गरेका छन्। नगर विकास कोषको 18 करोड ऋण र कोहलपुर नगरपालिकाको 12 करोड गरी 30 करोड लगानीमा बस पार्क बनेको हो। व्यापारिक भवन सहित बनेको बस पार्क प्रदेशकै अत्याधुनिक मानिएको छ। बुटोलको तिनाउ पुल नजिकै आज बिहान एक युवा मृत अवस्थामा फेला परेका छन्।
इलाका प्रहरी कार्यालय बुटोलका अनुसार बुटोल 5 शान्ति टोल बस्ने 20 वर्षीय सुमन विक मृत अवस्थामा फेला परेका हुन्। उनको मृत्युको कारणबारे थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। सुनको भाव आज प्रतितोला 700 रुपियाँले बढेको छ। आज छापावाल सुन प्रतितोला 1,11,700 र तेजाबी सुन 1,10,750 रुपियाँमा कारोबार भइरहेको छ। चाँदी पनि तोलामा 20 रुपियाँले बढेर 1,395 रुपियाँमा किनबेच भइरहेको छ। आदिकवि भानुभक्त आचार्यको जन्म जयन्तीको अवसरमा तनहुँमा रामायण वाचन हुने भएको छ। नेपाली लेखक सङ्घ तनहुँले असार 29 गते रामायण वाचन कार्यक्रम गर्न लागेको हो। नयाँ पुस्तालाई रामायणको महत्त्व बुझाउन कार्यक्रमको आयोजना गरिएको आयोजकको भनाइ छ। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू यही 27 असारमा नेपाल भ्रमणमा आउने भएका छन्। अमेरिकी सहयोग नियोग एमसीसी कार्यान्वयनका लागि यसअघि पनि नेपाल आएका उनी सो नियोगको अनुदानमा नेपालमा सञ्चालित परियोजनाको प्रगतिबारे जानकारी लिन काठमाडौँ आउन लागेका हुन्। अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।